सीतालाई भारतीय छोरीको रूपमा चित्रण गरिएको छ। यो आपत्तिजनक कुरा हो। कागलाई हामीले मयूर भनेर झुकिरहेका छैनौँ, कतै भ्रममा त परिरहेका छैनौँ। हामी कतै यो सरकारसँग बढी अपेक्षा त गरिरहेका छैनौँ। सीता जनककी छोरी हुन्। जनक मिथिलाका राजा थिए। मिथिलाको राजधानी जनकपुर थियो। जनकपुर नेपालमा भएकाले सीता नेपालकी छोरी हुन्। भएको इतिहासमा तपाईँलाई याद छ, यो देशमा 7वटा प्रदेश छ भने पनि थाहा नहुने मान्छेहरू राजदूत भएर गए र हाम्रो कूटनीति यो अवस्थामा आज रह्यो। सरकारबाट हामीले आशा किन गरिरहेका छौँ? कुनै देशले हामीलाई कस्तो व्यवहार गर्यो भन्ने कुरा अन्टिल एन्ड अनलेस त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यताभन्दा बाहिर गएर गर्ने कुरा अर्कै हो। नत्र पनि सबै देशले आफ्नो राष्ट्रिय स्वार्थ नै पुरा गर्ने हो। मोबाइल चार्ज गर्न नमिल्ने बिजुली बाल्न दिएर 95% भन्न मिल्छ। ऊर्जा मन्त्रीलाई कसले यो रिपोर्ट दियो? यस्तो लेख्न मिल्छ? स्टेट पर्मानेन्ट हुन्छ, स्टेट स्थायी हुन्छ। हाम्रा कैयौँ नीतिहरू हामीलाई स्थायी चाहिन्छ, तर दुर्भाग्य हाम्रो राजनीतिक व्यवस्थाले राजनीतिक पार्टी पछिको परराष्ट्र नीति, राजनीतिक पार्टी पछिको कूटनीति, अझ त्यसमा पनि अझ अमुक नेता विशेषको कूटनीतिले गर्दाखेरि आज हामी वास्तवमै भन्नुपर्दा जेएफ केनेडी अमेरिकन पूर्व राजदूतले भन्नुभएको जलस्रोतको दिगो व्यवस्थापन, विकास र उपयोगमा राष्ट्रिय सहमतिका साथ प्रयत्न गरिनुपर्दछ। राष्ट्रिय हितको लागि गरिने राष्ट्रिय सहमतिमा हाम्रो दल एक कदम अगाडि बढेर सरकारलाई सहयोग गर्न तयार छ। तर जलस्रोतको विकास राष्ट्रिय हितभन्दा सत्ता सौदाबाजीको लागि सरकारलाई टिकाउन जोगाउनको लागि प्रयोग गरियो भने हाम्रो त्यसमा गम्भीर असहमति रहन्छ, गम्भीर आपत्ति रहन्छ। को पछिल्लो तथ्याङ्क अनुसार छिमेकी भारतमा करिब 4,17,000 कुल जडित क्षमताको 4,17,000 मेगावाट, चीनमा 26 लाख मेगावाट, बङ्गलादेशमा 26,000 मेगावाट र नेपालमा कुल जडित क्षमता मात्रै 2700 मेगावाट रहेको अवस्था छ। हामी मात्रै 2700 मेगावाट विद्युत उत्पादन गरेका छौँ, तैपनि विद्युत खेर जाने कोलाहल गरिरहेका छौँ। विद्युत माग र आपूर्तिमा अत्यन्तै असन्तुलन छ। एकै दिन दिउँसो बेलुकामा माग बढ्छ, आपूर्ति कम हुन्छ। रातिमा माग घट्छ, आपूर्ति बेसी हुन्छ। सुक्खायाममा आपूर्ति कम हुन्छ, आयात गर्नुपर्छ। वर्षायाममा आपूर्ति बेसी हुन्छ, माग घट्छ। यो प्रकारको अवस्था अहिले देखा परिरहेको छ। उदाहरणको रूपमा भारतबाट हिजोसम्म 18 अरब 19 करोड रुपियाँ बराबर प्रति युनिट 10 रुपियाँमा हामीले विद्युत आयात गरेका छौँ र हिजोसम्म नेपालबाट 8 अरब 53 करोड 8.5 रुपियाँ प्रति युनिट 8.5 रुपियाँमा हामीले निर्यात गरेका छौँ। अहिले पनि हामीले करिब 10 अरब रुपियाँ बराबरको बिजुली बेसी भारतबाट आयात गरिरहेका छौँ। यो प्रकारको अवस्था अहिले विद्यमान छ। हामीले एकातिर बाहिरबाट विद्युत आयात गर्न परिरहेको छ, अर्कोतिर लामो समयदेखि पिपिए रोकेर बस्यौँ। म मान्य राजेन्द्र लिङ्गदेललाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ छोटो समय मन्त्री हुँदा पिपिए खुला गर्नुभयो, पिपिए को प्रक्रिया अगाडि बढ्यो। म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समयदेखि गतिरहित थियो, मैले उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रकारको अवस्था छ विद्युतमा। एकातिर हामीले विद्युतको विकासका कुरा गरिरहेका छौँ, अर्कोतिर हामीसँग देशभित्र न प्रसारण लाइन न वितरण लाइनका सञ्जालहरू व्यवस्थित हुन सकेका छन्। लामो समयदेखि इनरुवा, ढल्केबर, हेटौडा 400 केभीए को प्रसारण लाइन 10 वर्ष भयो अहिलेसम्म निर्माण हुन सकिरहेको छैन। बुटबलदेखि पश्चिमसम्म प्रसारण लाइनको अभावमा लोडसेडिङ हुने अवस्था देखा पर्दैछ वा केही समयपछि फोर्सफुल लोडसेडिङ गर्नुपर्ने अवस्था उत्पन्न हुँदैछ। तर प्रसारण लाइन निर्माणको लागि कुनै प्रयत्न गरिएको छैन। एकातिर प्रसारण लाइनको यो प्रकारको अवस्था छ, अर्कोतिर
हामीले विद्युत उपयोगको लागि आन्तरिक खपतलाई बढाउनु पर्थ्यो, तर देशमा आन्तरिक खपतको अवस्था हेर्ने हो भने एउटा काली लाग्दो अवस्था छ। आज पनि 113 वर्ष लामो विद्युत उत्पादनको इतिहास बोकेको हाम्रो देशमा अहिले पनि सबै जनताले विद्युत प्राप्त गरेका छैनन्। अहिले पनि हजारौं लाखौं घरहरू अँध्यारोमा बसिरहेका छन्। विद्युतीय सवारी साधन, इन्डक्सन चुलोलाई अहिले पनि ठिक ढङ्गले प्रयोगमा ल्याइएको छैन। 2021 को तथ्याङ्क अनुसार 60% फ्युल परम्परागत फ्युलमा आधारित छ, 27% डिजेल, पेट्रोल, एलपिजी र कोलको प्रयोग भइरहेको छ र विद्युतको प्रयोग 4.2% मात्रै छ। ऊर्जा खपतको हिसाबले यो प्रकारको अवस्था छ। प्रति व्यक्ति त्यसै गरी कृषि क्षेत्रमा डिजेल पेट्रोलको प्रयोग 92% छ, विद्युतको प्रयोग मात्रै 7% छ। औद्योगिक क्षेत्रमा कोल, डिजेल, पेट्रोलको प्रयोग करिब 62% छ भने विद्युतको प्रयोग मात्रै 9% छ। घरेयासी प्रयोगमा मात्रै विद्युतको प्रयोग 3% छ। व्यापारिक क्षेत्रमा जम्मा 8.68% मात्रै विद्युतको प्रयोग भइरहेको छ। यातायात क्षेत्रमा विद्युतको प्रयोग 0.01% मात्रै छ। निर्माण र खानीमा डिजेल, पेट्रोल, एलपिजी र मट्टीतेलको प्रयोग 97.4% छ भने खपत छ भने विद्युतको प्रयोग 0.10% मात्रै छ। यो प्रकारको अवस्था एकातिर आन्तरिक उपयोगमा हामीले विद्युतलाई प्रोत्साहित गर्न सकिरहेका छैनौँ, बढावा दिन सकिरहेका छैनौँ भने अर्कोतिर प्रति व्यक्ति वार्षिक विद्युत उपयोग दरको हिसाबले हामी कहाँ छौँ? मैले विश्वव्यापी रूपमा म तुलना गर्न चाहँदैन। विश्वव्यापी रूपमा प्रति व्यक्ति वार्षिक विद्युत उपयोग दर 20,993 युनिट प्रति व्यक्ति छ। मैले दक्षिण एसियाकै तुलना गर्ने हो भने दक्षिण एसियामा प्रति व्यक्ति विद्युत उपभोग दर 1006 युनिट छ, जबकि भुटानको 2534 युनिट छँदा नेपालको पछिल्लो तथ्याङ्क अनुसार 325 युनिट मात्रै छ। हामी प्रति व्यक्ति वार्षिक उपयोगको हिसाबले पनि यति पछि छौँ। हामी दक्षिण एसियाको हिसाबले पनि पछि छौँ। हरेक हिसाबले दक्षिण एसियामा प्रति व्यक्ति उपभोगको हिसाबले हामी सबभन्दा पछि छौँ। एकातिर हामी उपभोगमा पछि छौँ, अर्कोतिर उपभोगका पर्याप्त सम्भावनाहरूलाई ठिक ढङ्गले हामीले उजागर गर्न सकिरहेका छैनौँ। विद्युत खेर जाने भयो भन्ने हामीले कोलाहल गरिरहेका छौँ। पिपिए बन्द गरेर बसेका छौँ, विद्युत उत्पादनलाई बन्द गरेर बसेका छौँ। यो प्रकारको काली लाग्दो अवस्था छ। यसै गरी विद्युत उत्पादनमा निजी क्षेत्रको ज्यादै महत्त्वपूर्ण भूमिका छ। नेपालमा कुल जडित 2700 मेगावाट मध्ये झन्डै 2/3 निजी क्षेत्रले योगदान गरेको छ। तर विगत लामो समयदेखि निजी क्षेत्रले जग्गा प्राप्ति, वातावरणीय मूल्याङ्कन, ट्रान्समिसन लाइन, पिपिए को ढिलासुस्ती, ऋण लगानी, चर्को ब्याज दर, महँगो निर्माण सामग्री जस्ता अनेक समस्याहरूलाई उसले सामना गरिरहेको छ। यो प्रकारको अवस्था प्राइभेट सेक्टरले महसुस गरिरहेको छ। यसलाई सहजीकरण गर्नको लागि, समाधान गर्नको लागि हामीले कुनै उल्लेखनीय प्रगति गरेका छैनौँ। त्यसै गरी सभामुख महोदय, हामीले विद्युत उपयोगलाई बढावा दिनको लागि पर्याप्त सम्भावनाहरू छन्। एकातिर आन्तरिक खपतलाई वृद्धि गर्ने र अर्कोतिर हामीले विद्युतलाई भारत बङ्गलादेशमा निर्यात गर्ने पर्याप्त सम्भावनाहरू छन्। कोप 26 को सम्झौता अनुसार सबै देशले खोज शून्य कार्बन उत्सर्जनको प्रतिबद्धता गरेका छन्। हालको अवस्थामा कुल जडित क्षमतामा भारतमा 21%, चीनमा 45% र बङ्गलादेशमा 2% मात्रै नवीकरणीय ऊर्जाले स्थान ओगटेको छ। फोसिल फ्युललाई सन् 2050 सम्म विस्थापित गर्ने हो भने यी तीनवटै देशमा ठुलो परिणाममा नवीकरणीय ऊर्जाको आवश्यकता पर्दछ। अर्थात् हाम्रो देशको उत्पादित बिजुलीलाई हामीले बिक्री गर्ने सम्भावना पर्याप्त छ।
चाहे दिगो विकास लक्ष्य, पेरिस सम्झौता, कोप 26 लगायतका हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई पुरा गर्नको लागि के बत्ती बालेर मात्रै सम्भव हुन सक्छ वा बिजुली उत्पादन गरेर हामीले जीवनलाई गुणस्तरीय बनाउने र हामीले व्यापार गरेर हामीले आय आर्जन गर्ने र नेपालको समृद्धि प्राप्त गर्ने दिशामा जानुपर्छ। यो दिशामा सरकारले अहिले पनि गम्भीरता साथ ध्यान दिएको देखिँदैन। देशभित्र प्रसारण लाइनको सञ्जालको त समस्या छँदैछ, तर हाल ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन बाहेक, अन्तर्देशीय प्रसारण लाइन बाहेक बुटबल, गोरखपुर, इनरुवा, पूर्णिया, दोधरा, बरेली लगायत अन्तर्देशीय प्रसारण लाइन लामो समयदेखि चर्चामा रहेका छन्, तर यसलाई निर्माण गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ ध्यान दिएको छैन। प्रधानमन्त्रीज्यूले भारत भ्रमण गएका बेलामा 10,000 मेगावाट बिजुली भारतमा निर्यात गर्ने कुरालाई स्वयं संसदभित्र पनि उहाँले सार्वजनिक गर्नुभएको छ। तर दुईटा कुरा, 10,000 मेगावाट बिजुली निर्यात गर्ने कुरा त गरियो, भारतले खरिद गर्ने कुरा त चर्चामा आएको छ, तर के जुनसुकै देशको ठेकदार कम्पनी र लगानीबाट उत्पादित बिजुली निर्बाध ढङ्गले पठाउने सन्दर्भमा के त्यहाँ कुनै सहमति भएको छ? म सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई सोध्न चाहन्छु, के 10,000 मेगावाट बिजुली निर्यात गर्नको लागि आवश्यक पर्ने संरचना निर्माणको प्रक्रियामा हामीले कहीँ गम्भीरता देखाएका छौँ, कुनै पहलकदमी गरेका छौँ? छैनौँ। हामीले केवल नारा दिइरहेका छौँ। लगानीको मोडालिटी कस्तो हुने, यो कुनै पनि सवालमा गम्भीरता साथ ध्यान दिएको देखिँदैन। यो प्रकारको अवस्था छ, यसलाई समाधान गर्नको लागि सरकारले गम्भीरता साथ सोच्नुपर्ने छ। त्यसै गरी सभामुख महोदय, जलस्रोतको विकासको सन्दर्भमा नेपाल हिमाल, पर्याप्त पोखरी, तालै ताल र 6,000 भन्दा बेसी नदी नालाको देश हो। जलस्रोतको विकास गर्दा जलवायु परिवर्तन र जल उत्पन्न विपदका कारण सिर्जना हुने समस्या, तालतलैया, पोखरी, सिमसार, पर्यावरण, जलाधार क्षेत्रको संरक्षण जस्ता विषयहरूमा गम्भीरता साथ ध्यान दिनु पर्दथ्यो, तर बजेटले त्यतातर्फ कुनै गम्भीरता देखाएन। ऊर्जा, खाद्यान्न र वातावरणको सहसम्बन्धलाई आधार मानी नदी बेसिन योजनाको आधारमा क्षेत्रगत विकास गर्ने, ढल प्रदूषणयुक्त पानीलाई प्रशोधन गरी नदीमा बिसाउन नपाउने व्यवस्थालाई लागू गर्ने सन्दर्भमा सरकारले कार्यक्रम ल्याउनु पर्थ्यो, ठोस ढङ्गले पहल गर्नु पर्थ्यो। यतातर्फ सरकारको कुनै ध्यान देखिँदैन। नदी नालाको बहाव क्षेत्र, नदी किनारामा आवश्यक राइट अफ वे, खुला स्थल, ग्रिन बेल्ट, पार्कहरू निर्माण गरी नदीको सौन्दर्यकरणमा जोड दिनु पर्थ्यो। यतातर्फ पनि बजेटले कुनै गम्भीरता देखाएको देखिँदैन। र यसै गरी नदीलाई जल यातायात, आमद प्रमोद, व्यावसायिक माछा पालन र पर्यटकीय हबको रूपमा विकास गर्ने गरी गम्भीरता साथ ध्यान दिनु पर्थ्यो, तर यतातर्फ पनि बजेटले खासै उल्लेखनीय भूमिका देखाइरहेको छैन। त्यसै गरी हाम्रो देशमा 25,30,000 हेक्टरभन्दा बेसी कृषियोग्य जमिन छ, जसमध्ये 15 लाख हेक्टरमा सिँचाइ संरचना बनेको छ। सिँचाइ संरचना बनेको 1/3 मात्रै 12 महिना सिँचाइ हुन सक्दछ। हालको प्रति हेक्टर 3 टन धान उत्पादन हुने अवस्थालाई 12 महिना सिँचाइ उपलब्ध गराउन सकियो भने उत्पादन दोब्बर हुन सक्दछ, तर यतातर्फ सरकारको कुनै ध्यान जान सकिरहेको छैन। पहाडमा टारहरूको सिँचाइ गरेर जनतालाई पहाडमै राख्ने र बसाइसराईको तीव्रतालाई रोक्ने हिसाबले जुन ढङ्गले पहाडमा सिँचाइको व्यवस्था गर्नु पर्दथ्यो, तर सिँचाइमा छुट्याइएको बजेट, कुल बजेटमध्ये 10% भन्दा कम मात्रै पहाडमा सिँचाइको लागि छुट्याइएको छ। यो प्रकारको अवस्था सिँचाइमा देखा परेको छ। अर्थात् उत्पादन र उत्पादकत्व वृद्धि गर्न बहुउद्देश्य जलाशययुक्त नदी पठान्तरण, भूमिगत सिँचाइ, लिफ्ट सिँचाइ, पोखरी, थोपा सिँचाइ, पोखरा सिँचाइ जस्ता नयाँ प्रविधिमा आधारित सिँचाइको लागि सरकारले जुन ढङ्गले प्रोत्साहित गर्नु पर्थ्यो, यसमा पनि सरकार गम्भीर देखिँदैन। केवल परम्परालाई ठेक्ने हिसाबले मात्रै सरकार केन्द्रित छ। सभामुख महोदय, लामो समयदेखि संसदभित्र मान्य सदस्यहरूले एउटा कुरा उठाइरहनु भएको छ, बजेट केवल मन्त्रीमुखी भयो, केवल पहुँचमुखी भयो, पक्षपातमुखी भयो, विभेदकारी भयो र यो बजेटले
आम जनताहरूका आवश्यकता र समस्याहरूलाई सम्बोधन गर्ने गरी समन्वयको हिसाबले आएन भन्ने गुनासो छ। म यो सदनमा सभामुख महोदय मार्फत मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकारबाट हामीले आशा किन गरिरहेका छौँ? जुन सरकार विभेदकारी छ, जुन सरकार अन्यायपूर्ण व्यवहार गर्दछ, न्यायपूर्ण छैन, यो सरकारबाट धेरै आशा हामीले किन गरिरहेका छौँ? कहीँ मयूरको प्वाक टाँसेको कागलाई हामीले मयूर भनेर झुकिरहेका छैनौँ, कतै भ्रममा त परिरहेका छैनौँ। हामी कतै यो सरकारसँग बढी अपेक्षा त गरिरहेका छैनौँ। मेरो त व्यक्तिगत हिसाबले यो सरकारसँग कुनै अपेक्षा छैन, यसकारण न गुनासो छ न यो सरकारसँग कुनै अरू प्रकारको दुखेसो छ। तर मेरो यति मात्रै भनाइ हो कि यो सरकार र यसका मन्त्रीहरूले आफ्नो स्तर र आफ्नो गरिमालाई 1 लाख 2 लाख त्यो पनि आफ्ना निर्वाचन क्षेत्रमा केन्द्रित गर्ने गरी जुन प्रकारले विनियोजन गर्नुभएको छ, यसले सरकारको स्तरलाई प्रदर्शन गरेको छ। मन्त्रीको गरिमा मर्यादा र हैसियतलाई प्रदर्शन सभामुख महोदय प्रदर्शन गरेको छ। यसकारण म मान्य मन्त्रीज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कि वस्तुले आफ्नो गुण आफै जाहेर गर्छ भने जस्तै सरकारले मन्त्रीहरूले आफ्नो स्तर, आफ्नो मर्यादा, आफ्नो गरिमालाई आफै जाहेर गर्नुभएको छ। यसकारण धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन ढङ्गले बजेट छुट्याइएको छ यो औचित्यपूर्ण छैन भनेर सबै बजेट कटौती गरेर मात्रै 1 रुपियाँ खर्च राखियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। सम्मान्य सभामुख महोदय, आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको बारेमा छलफल चलिरहेको छ। अब यो छलफलमा आफ्ना विचार राख्नुभन्दा पहिला म यो सम्मानित संसदमा राष्ट्रसित जोडिएका केही समस्याहरूको बारेमा म आफ्ना धारणा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नागरिकताको समस्या लिएर माइती मण्डेला घरमा केही दिनदेखि नागरिकताको समस्याबाट पीडित भएका व्यक्तिहरू जुन बसिरहनु भएको छ, उहाँहरूको मागप्रति एकबद्धता म आफ्नो तर्फबाट र आफ्नो पार्टी नेपाली कांग्रेसको तर्फबाट व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, लामो समयदेखि संसदमा मान्य सदस्यहरूले नागरिकताको समस्याको बारेमा कुरा उठाइरहनु भएको छ। नागरिकता समस्या एउटा राष्ट्रिय समस्या हो। नेपालको दृष्टिकोणले नेपाल भूगोलको दृष्टिकोणले हिमाल, पहाड र तराई को देश हो। नागरिकताको समस्या नेपालकै नागरिक जो तराईमा बसोबास गरिरहनु भएको छ, उहाँहरूको वर्षौंदेखिको समस्या हो। यो समस्या ठुलो समस्याको रूपमा देखा परेको छ। कतिपय राजनीतिक दलको दोहोरो चरित्रका कारणले लाखौं युवाहरू अनागरिकको जीवन बिताउनु परेको छ। अनागरिक भएको कारणले गर्दा राज्यको सबै सुविधाबाट वञ्चित हुनु परेको छ। नागरिकता विधेयकमाथि संसदमा बहस हुँदा विरोध गर्ने र सामान्य राष्ट्रपतिजीले प्रमाणीकरण गर्दा विरोध गर्ने यो अनुदार चरित्र हो। दुवै सनदमा दुई चोटि बहस भएर सर्वसम्मतिबाट पास भएको विधेयक सामान्य राष्ट्रपतिले प्रमाणीकरण त्यो बेलामा नगर्ने र प्रमाणीकरण नगरेको विधेयक फेरि संसदमा आउने वर्तमान संविधानको कुन धारा र कुन उपधारामा लेखिएको छ, सामान्य सभामुख महोदयबाट म जानकारी लिन चाहन्छु। सामान्य सभामुख महोदय, त्यसकारण नागरिकताको जुन समस्या छ, मञ्चमा आएर रोस्टममा आएर नागरिकताको पक्षमा बोल्ने, टिभीमा गएर
या टिभीमा गएर विरोध गर्ने, टिभीमा गएर समर्थन गर्ने, रोस्टममा आएर तपाईँको विरोध गर्ने दोहोरो किसिमको जुन चरित्र छ कतिपय राजनीतिक दलहरूको, त्यो म यही रोस्टमबाट ती राजनीतिक दलहरूलाई र ती मान्यजीहरूलाई म आग्रह गर्न चाहन्छु। नागरिकताको समस्या नेपाली दाजुभाइ दिदीबहिनीहरूकै समस्या हो, जुन समस्याको कारणले गर्दा हरेक सुविधाबाट वञ्चित भएको छ। त्यो समस्या वर्तमान सामान्य राष्ट्रपतिज्यूबाट जुन प्रमाणीकरण भएको छ त्यसलाई म स्वागत पनि गर्न चाहन्छु। र अर्को कुरा, सामान्य सभामुख महोदय, आज मैले कान्तिपुर पेपर पत्रिकामा पढेको छु, भर्खरै भारतीय फिल्ममा सीतालाई भारतीय छोरीको रूपमा चित्रण गरिएको छ। यो आपत्तिजनक कुरा हो र यसबाट नेपालीहरू, जनकपुरवासीहरूमा आहत भएका छन्। सीता जनककी छोरी हुन्। जनक मिथिलाका राजा थिए, मिथिलाको राजधानी जनकपुर थियो। जनकपुर नेपालमा भएकाले सीता नेपालकी छोरी हुन्। सीता र बुद्धको विषयमा केही भारतीय मिडियाले पटक पटक विवाद झिक्नु राम्रो होइन। नेपाल र भारतको सम्बन्ध सामाजिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, बेटी रोटीको दृष्टिकोणले सदियौँदेखि रहँदै आएको हो र आज त्यसै कारणले मलाई लाग्दछ काठमाडौँ उपत्यकाभित्र त्यो जुन फिल्म छ त्यो फिल्मलाई तपाईँको रोक पनि लगाइएको छ र वास्तवमा यो समस्या पनि वास्तवमा समाधान होस् र यो किन पटक पटक वास्तवमा यस किसिमको विवादित कुरा उठाउने गरेको छ त्यो पनि म सम्मान्य सभामुख महोदयबाट म सम्मानित संसदलाई र आम दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, आज 3वटा मन्त्रालयको बारेमा यहाँ छलफल छ र यो छलफलको बारेमा म आफ्नो धारणा राख्न चाहन्छु। सञ्चार तथा सूचना प्रविधि आजको युगमा अति आवश्यक हो र यो आवश्यकताको कारणले गर्दा नै मलाई लाग्दछ आज जुन बजेट विनियोजन भएको छ त्यो केही प्राथमिकताहरू त पारिएको छ, तर अहिलेको बेलामा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त भएपछि दोस्रो चोटि प्रतिनिधि सभाको निर्वाचन भएको छ। यो सरकार यो दोस्रो प्रतिनिधि सभाको निर्वाचनपछि पहिलोचोटि बनेको छ। आम जनताको एउटा आशा र विश्वास छ कि यो मन्त्रालयले पनि गाउँसम्म अहिलेको युग वास्तवमा सञ्चार र सूचनाको युग हो। हरेकले नेपालमा, हाम्रो मुलुकमा, बाहिरको मुलुकमा के कसो भइरहेको छ, सरकारको नीति कार्यक्रमको बारेमा, राजनीतिक दलहरूको क्रियाकलापको बारेमा हरेक कुरा आम नागरिक तपाईँको जान्न चाहिरहेको छ। हुन त पञ्चायतभन्दा धेरै विकास भएको छ, सूचनाको अधिकार सञ्चार क्षेत्रमा तपाईँको भएको छ, तर यतिले मात्रै तपाईँको पुग्यो। यसलाई व्यवस्थित गर्न आवश्यक छ। आइटी हब जुन छ यो वास्तवमा यो हाम्रो मुलुकमा सम्भावना छ। यसलाई पनि मलाई लाग्दा म आग्रह गर्न चाहन्छु सामान्य सभामुख महोदयको माध्यमबाट सरकारलाई र मन्त्रालय म आग्रह गर्न चाहन्छु यसलाई पनि प्राथमिकता पारेर यसलाई लागू गरियोस्। त्यसै गरी यसतर्फ अर्को पनि छ, सरकारको अहिले सूचना सबै ठाउँमा आवश्यक चाहिएको छ। जस्तो अहिले विभिन्न ठाउँमा हेरिरहेको छु, अब निर्वाचन क्षेत्रहरूमा पनि टावरहरू त तपाईँको राखिएको छ, तर टावरहरूले जति काम गर्नुपर्ने हो त्यो टावरहरूले काम गरिरहेको छैन। जस्तै हाम्रो क्षेत्रको कमला नदीको छेउमा टावरहरू छन्, तर टावरले तपाईँको अब समातिरहेको छैन। त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यो व्यवस्थित प्रत्येक निर्वाचन क्षेत्रहरूमा देशको हरेक कुनामा भूगोल, हिमाल होस्, पहाड होस्, तराईमा होस्, यसको तपाईँको विकास गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। आज त्यस्तै 3 किसिमको सरकार छ। सबभन्दा अहिले जनताको नजिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारमा पनि, स्थानीय तहमा पनि सूचनाको र यो सूचनाको तपाईँको सम्प्रेषण, सञ्चार र सूचनाको प्रविधिको कसरी विकास हुन्छ योतिर पनि म आग्रह गर्न चाहन्छु। अहिले सबै ठाउँमा कुनै बेला लाइन मोबाइलमा आउँछ, फेरि कट छ, आउँछ जान्छ, यस किसिमको जुन कुरा भइरहेको छ यसलाई कसरी व्यवस्थित गर्ने, टावरहरू ठाउँ ठाउँमा कसरी व्यवस्थित गर्ने, यसमा पनि म सामान्य सभामुख महोदयबाट म मन्त्रालय र मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। र त्यसै गरी अर्को छ परराष्ट्र मन्त्रालय। अहिले वास्तवमा आज 3वटा मन्त्रालय
का मन्त्रीजीहरू यहाँ उपस्थित हुनुभएको छ। तीनैजना मन्त्रीजीको जुन पछाडिको जुन राजनीतिक पृष्ठभूमि छ उहाँहरूको वास्तवमा खारिएर नै आउनुभएको छ, लामो इतिहास बोकेर नै आउनुभएको छ आफ्नो आफ्नो पार्टीमा राजनीतिक स्वतन्त्रको लागि। र त्यसै गरी परराष्ट्र मन्त्रीज्यू पनि विद्यार्थी कालदेखि नै राजनीति गर्दै आउनुभएको छ, राष्ट्रिय राजनीति पनि पूर्वदेखि नै बुझ्दै आउनुभएको छ। र उहाँ मलाई लाग्दछ मैले धेरै भनिरहनु पर्दैन उहाँहरूलाई। र परराष्ट्र मन्त्रीजीलाई पनि अहिले पनि प्रवक्ता साथीहरूले उठाउनु भएको छ। यस क्षेत्रमा वास्तवमा अहिले हाम्रो राजनीतिक सम्बन्ध छिमेकी मुलुकहरूसँग भारतसित चीनसित कसरी अहिले राम्रो हुन्छ हुन त वास्तवमा मन्त्रीज्यू आएको पनि थोरै भएको छ, तर पनि कसरी राम्रो सम्बन्ध हुन्छ त्यो राम्रो सम्बन्ध बनाउनको लागि उहाँले पनि पहल गर्नुहोस् भन्ने मलाई भन्नुहुन्छ भन्ने विश्वास छ। र त्यसै गरी धेरै वास्तवमा शिकायतहरू पनि आउने गरेछन्। हाम्रो युवा साथीहरूले, दाजुभाइहरू बहिनीहरू पनि विदेश जुन काम गर्न जानुहुन्छ, विदेशमा उहाँको विभिन्न कारणले गर्दा मृत्यु हुन्छन्, तर लासहरू आउन जुन महिनौ दिन कुर्नुपर्छ त्यसको पनि कसरी सहज तरिकाले तपाईँको यहाँ नेपालमा आउन सक्छन्, गाउँमा पुग्न सक्छन् त्यसको पनि ध्यान दियोस्। अब म सबभन्दा बढी हजुरको अब खास गरिकन यो विषयमा सामान्य सभामुख महोदय, ज्येष्ठ 15 गते बजेट वक्तव्य आएपछि त्यसमाथिको छलफल निरन्तर छ। यो अझै 12 गतेसम्म चल्ने निश्चित छ। तर यसमा नीति तथा कार्यक्रम झै कमा र फुल स्टप पनि परिवर्तन हुँदैन भनेपछि यो व्यर्थको बहस मलाई लागिरहेको छ भइरहेको छ भन्ने चारैतिर तपाईँ कुराहरू उठिरहेको छ। यस प्रश्नको जवाब हामीले खोज्नै पर्छ। अर्थ मन्त्रालय आर्थिक स्रोत सङ्कलन गर्ने र त्यसको न्यायोचित वितरण गर्ने मन्त्रालय हो, हुनु पनि पर्दछ। र संसदमा आएका सुझाव र सल्लाहलाई ग्रहण गरी आवश्यक परिमार्जन गर्न नहुने तर वर्षभरि रकमान्तर एवं करका दरहरू हेरफेर गर्न हुने यस्तो विसङ्गत अभ्यासलाई अब परिवर्तन गर्नै पर्दछ। सामान्य सभामुख महोदय, यसै संसदमा दिएको सुझाव अनुसार माघको अन्तिम सातातिर नीति तथा कार्यक्रम ल्याउने, फागुनको तेस्रो सातातिर त्यसलाई परिमार्जन सहित पारित गर्ने र त्यसैको जगमा उभिएर चैतको दोस्रो सातातिर बजेट ल्याएर संसदमा पर्याप्त छलफल गरी जेठ मसान्तसम्म पारित गर्ने व्यवस्था मिलाउनु पर्दछ। बजेट विनियोजन गर्दा आवश्यकता र औचित्यको आधारमा प्राथमिकता दिनु पर्दछ। तर अहिले यहाँ जहाँ आवश्यकता छ त्यहाँ बजेट गएको छैन। सामान्य सभामुख महोदय, आज म अब तेस्रो मन्त्र मलाई ऊर्जा त्यसपछि जलस्रोत र सिँचाइको अब भन्न बाँकी छ। मान्य मन्त्रीजी आउनु भएको छ, हुन त उहाँले सोधेर नै 3वटा योजनाहरूको सानो सानो त हालिदिनु भएको छ निर्वाचन क्षेत्रमा। म निवेदन गर्न चाहन्छु, त्यतिले मात्रै पुग्दैन। वास्तवमा अहिले प्रवक्ता साथीहरूले पनि उठाउनु भएको छ कि नेपालमा नदी भएको देश नेपाल हो। त्यो नदीमध्ये कमला नदी एउटा ठुलो नदी छ तराईमा, हुन त सबै नदीहरू तराईबाट नै गएको छ। हाम्रो निर्वाचन क्षेत्रमा महेन्द्र राजमार्गदेखि जयनगरको बोर्डरसम्म त्यो पर्दछ र त्यो नदी वाडी धौन्सा पाडी तपाईँको सिराहा छ र त्यो नदीको कारणबाट सदियौँदेखि त्यहाँ बसोबास भन्सा जिल्ला नदीको छेउमा बसोबास 100 गाउँहरू छन्। 100 गाउँमा हजारौँ सङ्ख्यामा बसोबास गरिरहनु भएको छ, पारी पनि गरिरहनु भएको छ। तर नदीमा आएको बाढीको पानीको कारणले गर्दा त्यहाँका दाजुभाइ दिदीबहिनीहरू जहिले पनि त्यहाँ तपाईँको दुःखहरू भोग्दै आउनु भएको छ। खेती नष्ट हुँदै आएको छ, घरविहीन हुँदै आउनु भएको छ। र अहिले केही वर्ष अगाडि नेपाल र भारतको सहयोगमा त्यहाँ छर्के त्यो माटोले तपाईँको तटबन्ध हल्का सानो दिएको छ, जसको कारणले गर्दा त्यहाँ तपाईँको बाढीको पानी जुन हुन्छ त्यो रोक्न सकिरहेको छैन। त्यसकारण म मान्य सिँचाइ मन्त्रीज्यूलाई सामान्य सभामुख महोदयबाट आग्रह गर्न चाहन्छु। त्यसमा आज सिन्धुली जिल्ला 3वटा जिल्लालाई त्यो प्रभावित गर्दछन्। सिन्धुली जिल्ला, सिराहा जिल्ला र धौन्सा जिल्ला, तीनै जिल्लामा 2-2 करोड मात्रै रकम विनियोजन गरेको छ। त्यो विनियोजन रकमको ले गर्दा त्यहाँ तपाईँको सानो मर्मत सम्हारको काम पनि हुन सक्दैन। योभन्दा अगाडि म सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भारत भ्रमण जानुभन्दा अगाडि मैले कुरा उहाँलाई निवेदन गरेको थिएँ।
मान्य मन्त्रीजीलाई पनि मैले गरेको थिएँ र त्यसमा आज वास्तवमा मलाई दुःख लागिरहेको छ कि त्यसमा 2 करोड मात्रै बजेट जुन परेको छ त्यसले नपुग्छन्। त्यहाँका वास्तवमा कमला नदी नियन्त्रणका लागि DPR भएको पनि छ, बजेट जम्मा 2 करोड छ। जम्मा त्यो 35 किलोमिटर यो महेन्द्र राजमार्गदेखि 10 गजासम्म 35 किलोमिटर धुन्सा, 35 किलोमिटर पारी सिराहातिर छ। जम्मा तपाईँको 35 दुना 70 किलोमिटर छ। त्यसमा DPR 6.5 अरबको DPR छ। 6.5 अरबको DPR यदि गभर्मेन्टले लागू गर्यो भने उत्तर धनुषातिर पनि र सिराहातिर पनि त्यो पक्कीको तर्जुमान हुन्छन् र जनताहरू त्यहाँ वास्तवमा मलाई लाग्दछ त्यो नदी नदीनको कारणले गर्दा जनताहरू खेती पनि गर्न सक्नुहुनेछ, त्यहाँ बसोबासको दृष्टिकोणले पनि सुरक्षित महसुस गर्नुहुनेछ। त्यसकारण त्यो यदि वास्तवमा त्यहाँ आवश्यकता छ कि छैन, म मान्य मन्त्रीजीलाई सामान्य सभामुख महोदयको बाटोबाट आफै निरीक्षण गरेर या आफ्ना ब्युरोक्रेटको माध्यमबाट पत्ता लगाएर त्यो कमला नदी जबसम्म तपाईँको वास्तवमा नियन्त्रण हुँदैन, सरकार भएको, मन्त्री भएको, मन्त्रालय भएको, प्रदेश सरकार भएको आम जहाँका जनताहरूलाई अनुभूति हुने छैन जस्तो मलाई लागिरहेको छ। त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आएपछि जनतामा एउटा आशा छ, एउटा विश्वास छ कि जनताको जुन आवश्यकता छ, जनताको जुन समस्या छ, समस्या धेरै छन् तर मूलभूत समस्या कुन हो, पहिलो प्राथमिकतामा राख्नुपर्ने समस्या कुन हो, त्यो समस्या मान्छेले तपाईँको कसै गरी शिक्षा आर्जन गर्न सक्छ, कसै गरी तपाईँको मान्छेले तपाईँको अन्य खान सक्छ। तर मान्छेले बसोबासै गर्ने यदि ठाउँ पाउँदैन, बसोबासोको लागि मान्छेले सुरक्षित हुँदैन, जनता सुरक्षित हुँदैन, गाउँ सुरक्षित हुँदैन भन्ने मान्छे कसरी तपाईँको जीवन जीविका आफ्नो निर्वाह गर्न सक्छन्, कसरी राष्ट्रको बारेमा सोच्न सक्छन्, कसरी समाजको बारेमा सोच्न सक्छन्। त्यसै कारण म सामान्य सभामुख महोदयबाट निवेदन गर्न चाहन्छु, सामान्य मन्त्रीज्यू, म तपाईँलाई धेरै विरोधको दृष्टिकोणले म भन्न गइरहेको छैन, तर तपाईँलाई म आग्रह गर्न चाहन्छु यो बजेट जुन न्यून किसिमको दिनुभएको छ त्यो न्यून तपाईँको छरोको न्यून जस्तो भएको छ, यसले समस्या समाधान गर्दैन, यसले जन सरकारप्रति वितृष्णा उत्पन्न गराउँछ। त्यसकारण वितृष्णा उत्पन्न नहोस्, तपाईँले यसलाई DPR भएर जुन आएको छ र अर्को DP मात्रै होइन, त्यसकारणले गर्दा त्यसको खरिद गुरु योजना पनि बनेर आइसकेको छ। त्यो खरिद जो प्रक्रिया योजनाको बारेमा थाहा छ। आफ्नो धनाइ राख्दै म आफ्नो भनाइ यहीँ गर्छु। धन्यवाद। मान्य सन्तोष परियार, समय 10 मिनेट। त्यस पछाडि मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2080-81 माथि गएको केही दिनदेखि हामी छलफल गर्दैछौँ र यही मेसोमा म आफ्ना विचारहरू नेपाल सरकारको अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालय अन्तर्गत विनियोजन गरेको केही विषयहरूमा छलफल गर्न जाँदैछु। सम्मान्य सभामुख महोदय, राजनीति शास्त्रमा स्टेट क्राफ्ट अर्थात् राज्य कला भन्ने एउटा विधा छ। त्यो विधाले मुख्य रूपमा 3वटा विषयवस्तु अँगाल्छ। एउटा अर्थनीति, अर्को सुरक्षा नीति र अर्को परराष्ट्र नीति अर्थात् कूटनीति। यदि हामीले हाम्रो राज्य कला राम्रो गर्ने हो भने, हाम्रो स्टेट क्राफ्टलाई हामीले जनताको पक्षमा गर्ने हो भने यी 3वटा विधा अर्थनीति, सुरक्षा नीति र कूटनीति अर्थात् परराष्ट्र नीति हामीले असाध्यै राम्रो बनाउन सक्नुपर्छ। दुर्भाग्य सन् 1990 पछाडि भएको राजनीतिक परिवर्तन पछाडि पनि हामीले विशेष गरी परराष्ट्र नीतिमा या भनौँ कूटनीतिमा हाम्रो एकरूपता र एउटै धारणा बनाउन सकेनौँ। आजसम्म पनि राजनीतिक परिवर्तन त भयो, 2062-63 साल पछाडि हामी एउटा अर्को सामाजिक करारमा छौँ जहाँनिर हामी गणतन्त्रको अभ्यास गरिरहेका छौँ, धर्मनिरपेक्षताको अभ्यास गरिरहेका छौँ, संहिताको अभ्यास गरिरहेका छौँ। तर यो नयाँ सामाजिक करार अनुसारको हामीसँग कूटनीति छैन, हामीसँग परराष्ट्र नीति छैन। यो दुर्भाग्य नै भन्नुपर्छ कि नेपालका कुनै पनि सरकारहरूले अहिलेसम्म एउटा नेपाली माटो सुहाउँदो, नेपाली राजनीतिक स्वार्थका खातिर, नेपाली राष्ट्रको राष्ट्रिय स्वार्थलाई पूर्ति गर्ने एउटै पनि परराष्ट्र नीति आएन। सम्मान्य सभामुख महोदय, स्टेट अर्थात् राज्य स्थायी हुन्छ,
गभर्मेन्ट अर्थात् सरकार अस्थायी हुन्छ। हामीलाई चाहिएको परराष्ट्र नीति स्थायी हो अर्थात् त्यो राज्यको हो। हामीलाई अस्थायी परराष्ट्र नीति चाहिएको होइन। तर यो विनियोजन विधेयक हेरिरहँदा परराष्ट्र मन्त्रालय उप गरिने खर्च भनेको त्यो सामान्य खर्च छ, त्यो पुँजीगत खर्च भनेर केही सामान किन्ने बिल्डिङ बनाउने बाहेक कुनै पनि त्यस्तो परराष्ट्र नीतिलाई कालान्तरसम्म प्रभाव पार्ने कुनै पनि कार्यक्रम छैन। परराष्ट्र नीति बनाइरहँदाखेरि हामीले बायोलेटरल मेकानिजमहरूको याद गर्नुपर्छ। हामीसँग धेरै बायोलेटरल मेकानिजमहरू छ। इन्डियासँग छ, चाइनासँग छ, युरोपियन युनियनका कतिपय देशहरूसँग छ। त्यस्तै गरी हामीसँग रिजनल मेकानिजम अर्थात् क्षेत्रीय सङ्गठनहरू छन्। हामीसँग सार्क छ, हामी अन्य त्यस्ता धेरै क्षेत्रीय सङ्गठनहरूको सदस्य राष्ट्र छौँ। त्यसका सन्धि, अभिसन्धि, महासन्धिहरू छन्। तिनीहरूको बारेमा रिभ्यू गर्ने, तिनीहरूलाई नेपाल राज्यको स्वार्थ अनुरूप प्रयोग गर्ने भन्ने कुनै पनि यो विनियोजनमा देखिँदैन। त्यस्तै गरी हामीसँग मल्टिल्याटरल युएन लगायत युरोपियन युनियन लगायत मल्टिल्याटरल मेकानिजमहरू पनि छन्। त्यहाँतिर पनि नेपाल सरकारले आजसम्म अलि गतिलो, अलि गम्भीर भएर कार्य गरेको देखिँदैन। हामीले कूटनीति नै गरिरहँदाखेरि विशेषतः 3 प्रकारको कूटनीतिमा हामीले ध्यान दिनुपर्छ। सामान्य सभामुख मार्फत यहाँ उपस्थित हुनुभएका मान्य परराष्ट्र मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले ट्र्याक 1 डिप्लोमेसी गर्नुपर्छ। त्यो पहिलो डिप्लोमेसी हो जहाँ अलिकति हार्ड पावरको एक्सर्साइज गरिन्छ, कि त हामीले ट्र्याक 2 डिप्लोमेसी अलिकति त्यो चाहिँ नि पब्लिक इन्टेलेक्चुअल अलिकति त्यो डिरेक्ट पोलिटिक्सभन्दा अलिक तलबाट त्यो डिप्लोमेसी गर्न सक्छौँ, कि त हामीले पिपुल टु पिपुल, सिटिजन टु सिटिजन डिप्लोमेसी गर्न सक्छौँ। नेपाल राज्यले आजको दिनमा कुन खालको कूटनीति अवलम्बन गर्ने हो त्यो पनि हामीले छुट्याउनुपर्छ। कूटनीतिका पनि धेरै विधाहरू छन्, जस्तो कि हामी आर्थिक कूटनीतिलाई लिन सक्छौँ, त्यस्तै गरी विकास कूटनीतिलाई लिन सक्छौँ, हामी सांस्कृतिक कूटनीतिलाई लिन सक्छौँ। त्यस्तै गरी नेपालको विशिष्ट एउटा अवस्थाका हिसाबमा हामी पानीलाई पनि एउटा हाम्रो कूटनीतिक रूपमा लिन सक्छौँ, किनभने हाम्रो पानी भारतसँग पनि जोडिएको छ, हाम्रो पानी चाइनासँग पनि जोडिएको छ। र मेरो आफ्नो पनि विधा भएको हुँदाखेरि म आफूले पनि केही अध्ययन अनुसन्धान गरिरहेको हुँदाखेरि मलाई त अझ बढी शान्ति कूटनीति अर्थात् पिस डिप्लोमेसीमा पनि हामीले धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ। हामीले परराष्ट्र नीति बनाइरहँदाखेरि, कूटनीति चलाइरहँदाखेरि एउटा बिर्सनै नहुने कुरा भनेको हाम्रो भू राजनीतिक अवस्था हो र यो हाम्रो बाध्यता हो, यो हाम्रो सत्य, यो यथार्थ हो। योबाट हामी भाग्न सक्दैनौँ। नेपालको परराष्ट्र नीतिमा, नेपालको कूटनीतिमा लामो समय यो 2 ढुङ्गा बीचको तरुल भन्ने भाष्य निर्माण भयो र अहिले पनि हामी आफूलाई कमजोर देख्ने गर्छौँ। तर मलाई के लाग्छ भने सामान्य सभामुख महोदय, भूराजनीतिक अवस्थामा हामी जुन ठाउँमा छौँ र जहाँ बसेर हामीले हाम्रा लागि हाम्रो मित्रराष्ट्र भारतलाई जति महत्त्वपूर्ण देखिरहेका छौँ, हाम्रो अर्को मित्रराष्ट्र चीनलाई जति महत्त्वपूर्ण देखिरहेका छौँ, मलाई लाग्छ उनीहरूको लागि पनि हामी त्यत्तिकै महत्त्वपूर्ण हौँ र उनीहरूको लागि पनि हामी त्यत्तिकै गम्भीर हौँ। मात्र के हो भने हामीले हाम्रो भूराजनीतिक अवस्था अनुसारको कूटनीति बनाउन सकेनौँ, हामीले हाम्रो परराष्ट्र नीति गर्न सकेनौँ। यदि हामीले हाम्रो कूटनीति र परराष्ट्र नीति सही मानेमा हाम्रो भूराजनीतिक अवस्था अनुसार गर्ने हो भने यति भन्न सकिन्छ, आज हाम्रा यो इमर्जिङ इकोनोमी 2टा ठुला राष्ट्रहरूले हामीसँग अनुरोध गर्नेछन् कि नेपाललाई हामीले कहाँ सहयोग गर्न पर्यो, कि नेपालका लागि हामीले के गर्नु पर्यो। तर त्यसो नभएर हामी उल्टो भाष्यमा हिँडेका छौँ र आफूलाई कमजोर देखिरहेका छौँ। यो सम्भवतः मलाई लाग्छ इतिहासदेखि नेपालको राजनीतिमा स्थापित हुन नसकेको कूटनीति र आजसम्म हामीले जतिसुकै गरे पनि हाम्रो परराष्ट्र नीतिले गर्न नसकेको एउटा कुरा हो भन्ने लाग्छ मलाई। हाम्रा कैयौँ ऐतिहासिक दस्तावेजहरू छन्, हिस्टोरिकल ट्रिटिजहरू छ, हामीले तिनलाई पनि टाइमले रिभ्यू गर्न सकेका छैनौँ। थाहा छैन हामीसँग ज्ञानको कमी हो, हामीसँग हाम्रो सोभरेन्टीको कमी हो, हामीसँग हाम्रो त्यो स्टेट क्राफ्टको कमी हो, के हो थाहा छैन। तर हामीले गर्नुपर्ने धेरै चिज गर्न सकेका छैनौँ। पछिल्लो समयमा हेर्ने हो भने इपिजी रिपोर्ट प्रकाशित भयो, दुवै देशका इमिनेन्ट पर्सनहरू मिलेर त्यो रिपोर्टमाथि धेरै काम भयो, तर अहिले त्यो रिपोर्ट स्वीकारेको छैन। अब यसमा नेगोसिएसन कसले गर्ने हो? नेपाल त्यो इमिनेन्ट पर्सन रिपोर्ट बनाउने एउटा महत्त्वपूर्ण देश हो। नेपालले त्यो नेगोसिएसन गर्न सक्छ कि सक्दैन? नेपालको आजको परराष्ट्र नीतिभित्र त्यो पर्छ कि पर्दैन? हाम्रो कूटनीतिले त्यसलाई राख्छ कि राख्दैन? यो पनि अहिले हामीले छलफल गर्नुपर्ने विषय भएको छ। हामीसँग IFA इन्स्टिट्युट अफ फरेन अफेयर्स एउटा थिङ्क ट्याङ्क छ, जो आजको दिनसम्म दुःख लाग्छ
त्यो खास राजनीतिक पार्टीका कार्यकर्ता व्यवस्थापन गर्ने र परराष्ट्र मन्त्री अथवा प्रधानमन्त्रीका आफ्ना निकटका मान्छेहरू व्यवस्थापन गर्ने एउटा इन्स्टिट्युटको रूपमा खडा भएको छ। त्यहाँ बजेट पनि धेरै छैन। साँच्चै हामीले नेपालको परराष्ट्र नीति र नेपालको कूटनीतिमा काम गर्ने हो भने हामीलाई इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्क चाहिन्छ, जसले फरेन पोलिसीमा रिभ्यू गरोस्। र हामीसँग त्यस्ता धेरै पर्सनहरू पनि छन्, धेरै पढे लेखेका मान्छे पनि छन्, तर हामीले तिनलाई हाम्रो राष्ट्रिय स्वार्थ अनुसार उपयोग गर्न सकेका छैनौँ। कूटनीति अलि फरक हुन्छ, कूटनीति अलि अर्कै हुन्छ। सबैले आफ्नो राष्ट्रिय स्वार्थलाई पुरा गर्ने हो, नेसनल इन्ट्रेस्टलाई सर्भ गर्ने हो। हामी आत्तिनु पर्दैन। कुनै देशले हामीलाई कस्तो व्यवहार गर्यो भन्ने कुरा अन्टिल एन्ड अनलेस त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यताभन्दा बाहिर गएर गर्ने कुरा अर्कै हो। नत्र भने सबै देशले आफ्नो राष्ट्रिय स्वार्थ नै पुरा गर्ने हो। तर मात्र कुरा के हो भने हामीले आजसम्म परराष्ट्र नीति बनाइरहँदा, हाम्रो कूटनीति गरिरहँदा हाम्रो राष्ट्रिय स्वार्थ पुरा गर्यौँ कि गरेनौँ, हाम्रो राष्ट्रिय स्वार्थमा रहेर गर्यौँ कि गरेनौँ भन्ने कुरा हो। मैले अघि नै पनि भने सम्माननीय सभामुख महोदय, स्टेट पर्मानेन्ट हुन्छ, स्टेट स्थायी हुन्छ। हाम्रा कैयौँ नीतिहरू हामीलाई स्थायी चाहिन्छ, तर दुर्भाग्य हाम्रो राजनीतिक व्यवस्थाले राजनीतिक पार्टी पिछेको परराष्ट्र नीति, राजनीतिक पार्टी पिछेको कूटनीति, अझ त्यसमा पनि अझ अमुक नेता विशेषको कूटनीतिले गर्दाखेरि आज हामी वास्तवमै भन्नुपर्दा जेन एफ केनेडी अमेरिकन पूर्व राजदूतले भन्नुभएको थियो, डोमेस्टिक पोलिसी मे डिफिट अस, फरेन पोलिसी डेफिनेटली किल्स अस। आज हामी त्यो अवस्थामा पुगेका छौँ। हाम्रो आन्तरिक नीति फेल भयो भने आन्तरिक नीतिले हामीलाई हराउँछ मात्रै, तर हामीले परराष्ट्र नीति हाम्रो गतिलो भएन भने हामीलाई त्यसले मार्छ। आज हामी त्यो मर्ने अवस्थामा पुगेका छौँ। यो कुरा नेपाल सरकारले गम्भीर रूपमा लिनुपर्छ। राजनीति र कूटनीति अलि फरक हुन्छ। कूटनीतिमा कतिपय कुराहरू भनिँदैन, कूटनीतिमा कतिपय कुराहरू गरिन्छ तर देखाइँदैन। हामीले आजसम्म नेपालको कूटनीतिक इतिहासलाई हेर्दाखेरि त्यो एक खालको जस्ता एउटा डिप्लोमेटहरू संसारको इतिहासमा जन्मिए, जसरी हेनरी किसिङ्गर जस्ता त्यो कोल्ड वारको पिरियडमा त्यस्ता कूटनीतिकले जसले अन्तर्राष्ट्रिय राजनीतिलाई मिलाउने प्रयास गरे, हाम्रोमा त्यस्तो देख्न पनि पाइएन। सम्भवतः मलाई फेरि यसमा अरू कसैलाई दोष दिनु छैन सम्माननीय सभामुख महोदय, यो राज्यको जिम्मेवारी हो, राज्यले निकाल्नुपर्छ। अब राज्यले पार्टीका कुनै कार्यकर्तालाई होइन, पढेका मान्छेलाई, त्यो विषय विज्ञता राखेको मान्छेलाई राजदूत बनाउनुपर्छ। हामीले वाणिज्य दूतहरू पठाउने गरेका छौँ। त्यो वाणिज्य दूतहरूले हाम्रो राष्ट्रिय स्वार्थलाई पुरा गर्ने गरी काम गर्नुपर्छ, तर दुर्भाग्य हाम्रोमा त्यो प्र्याक्टिस भएन। र यतिसम्म भएको इतिहासमा तपाईँलाई याद छ, यो देशमा 7वटा प्रदेश छ भने पनि थाहा नहुने मान्छेहरू राजदूत भएर गए र हाम्रो कूटनीति यो अवस्थामा आज रह्यो। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट। सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधि, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइमा खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा यसरी मैले प्रस्ताव राखेको छु। सबभन्दा पहिला सफ्टवेयर र हार्डवेयर डेभलपमेन्टको लागि नेपालको आइटी र कम्प्युटर शिक्षा दिने कलेजहरूलाई सरकारले आवश्यक सहयोग दिएर मात्र ई-गभर्नेन्सलाई हामीले अगाडि बढाउन सक्छौँ। नत्र यो ई-गभर्नेन्स आफै एउटा ठुलो व्यापार घाटा हाम्रो लागि हुनेछ। र खोपो विश्वविद्यालयको विधेयक पारित नगरिएसम्म विज्ञानमा आधारित यो प्रविधिको विकास हुने छैन। एनसेलको यहाँ चर्चा चल्यो। एनसेलसँग 1 खर्ब उठाउने मुद्दा सरकारले जितेको भनेर पनि समाचार आयो र एनसेलले फेरि तत्कालै सरकारलाई तिर्नुपर्ने छैन भनेर पनि आयो। यसमा के भएको हो? र अर्को 45 करोड रुपियाँ एनसेलका अधिकारीहरूको कारण
सरकारले एनसेललाई तिर्नुपर्ने भयो भनेर पनि आयो। भनेपछि सरकारका अधिकारीहरूको के कमजोरी भयो? जनताको आम्दानी चाहिँ केही अधिकारीहरूको कारण एनसेललाई करोडौँ तिर्नुपर्ने, यसमा के भयो? सम्बन्धित अधिकारीहरूसँग असुल उपर गर्नुपर्छ। जनताको यहाँ एनसेललाई तिर्ने कुरा हुँदैन। र ध्वनि प्रदूषण यो साइलेन्ट किलर हो, तर यसबारे सञ्चार माध्यमले प्रचार प्रसारलाई प्राथमिकतामा राखेको छैन र औद्योगिक क्षेत्र वरिपरि ध्वनि प्रदूषणले वरिपरिका मान्छेलाई नराम्रोसँग आघात पुर्याएको छ, बाँच्न र सुत्न दिएको छैन। यो ध्वनि प्रदूषण काठमाडौँमा धेरै भएको हुनाले यसबारे प्रचार प्रसारमा प्राथमिकता दिनुपर्छ। र 875 जना नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने र 56 जना अमेरिकी नागरिकलाई ठग्ने दुई गिरोहका नायिके बीच साझेदारी, जालसाजी र यसको संरक्षण गर्ने बारे समाचार सरकारी स्वामित्वको सरकारी माध्यममा प्रकाशित नै भएन। खै टेलिभिजनले बोल्दैन, सरकारको गोर्खापत्र बोल्दैन, सबै प्राइभेटले मात्र बोल्ने। सत्य कुरा जति प्राइभेटले बोल्नुपर्छ भने यो सञ्चार तथा सूचना मन्त्रालयको आवश्यकता छ। सत्य कुरा केही नलेख्ने, जनतालाई नबटाउने। र साथसाथै प्रधानमन्त्रीको आइटी सल्लाहकार निजी कम्पनीकै सञ्चालक राख्ने हो भने स्वार्थ बाँझियो नि, त्यसरी राख्न मिल्दैन। सञ्चार मन्त्रालयले सुझाव दिँदाखेरि यो त आइटीको यो निजी व्यापारी हो, यसलाई प्रधानमन्त्रीले सल्लाहकार बनाउनु हुँदैन भनेर सुझाव दिनु पर्यो नि क्याबिनेटमा निर्णय हुँदाखेरि। यो विषयमा पनि सूचना मन्त्री पछाडि पर्नु भयो जस्तो लाग्यो। अर्को, चिकित्सा विज्ञानले स्वास्थ्यलाई हानिकारक ठहर्याएको जङ्क फुड, हल्का पेय पदार्थ, मद्यपान, धुम्रपान बिक्री र विज्ञापन रोक लगाउनु पर्यो सञ्चार मन्त्रालयले। र विज्ञापनको भाषा र प्रस्तुति नेपाली हुनु पर्यो। सरकारी स्वामित्वको सञ्चार माध्यम गोर्खापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजनलाई सरकारी पार्टीको मुखपत्र बनाउनु भएन। खालि सरकारी पार्टीको मन्त्रीहरूको मात्र आउने, अरू कोही छैन। यहाँ कतिवटा दल, 15वटा 13वटा दल छ संसदमा, अरूको केही सुन्दै नपाउने। सञ्चार मन्त्रीज्यूले सबै चिज सरकारको मात्र प्रचार गर्नु भनेर निर्देशन दिन मिल्छ? जनताको संस्था हो नि। त्यसपछि अर्को, रेडियो नेपालको खुम्बलटार स्थित 50औं रोपनी जग्गा बिक्री गरेर करोडौं कमिसन खाने को हो? कारबाही हुनु पर्यो। र निजी दूरसञ्चार प्रणाली राष्ट्रियकरण गर्ने, अब 80-81 भित्र 5G सुरु गर्ने र 100 रुपियाँमा महिनामा ब्रोडब्यान्ड इन्टरनेट सेवा दिने। यति नगर्ने हो भने सञ्चार मन्त्रालयको औचित्य छैन। रेडियो फ्रिक्वेन्सी र टेलिभिजनको फ्रिक्वेन्सी वितरणमा भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्नु पर्यो। परराष्ट्र मन्त्रालयको खर्च कटौतीमा मैले यसरी राखेको छु, भारतसँगको व्यापार घाटा घटाउने मुख्य विकल्प जलविद्युत निर्यात भएको सरकारको दाबी। यो त नेपालको नदीनाला सबै भारतको पोल्टामा दिने हो। किन? बिजुली निकाल्नु पर्यो भने भारत आउँछ, मैले लगानी नगर्ने हो भने तिम्रो बिजुली किन्न भनिदिन्छ। यस्तो कुरामा लाग्नुहुन्न सरकार। र अर्को, नेपालीलाई सस्तोमा बिजुली दिनु पर्यो। 80 लाख नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने, नेपालको जमिन बाँझो राखेर बिजुली बेचेर दाल चामल तरकारी किन्ने, यस्तो पनि बुद्धि हुन्छ सरकारको? आफ्नो जग्गा बाँझो राख्ने कसले सिकायो सरकारलाई? यस्तो गलत काम त सुन्नु भएन नि सरकारले। र नेपालको भारतीय राजदूत शङ्कर शर्माले नेपालमा चीन कता छ र? जताततै भारत नै देख्छु। चीनको BRI-ले लोन दिन्छ, शर्त पनि राम्रो छैन, डेट ट्र्यापमा पार्छन् भनेको र अखण्ड भारतको नक्साले कुनै इफेक्ट गर्ने कुरा रहँदैन बताएको भनेर नेपालको असंलग्न परराष्ट्र नीति विपरीत जुन बोल्नुभयो, तत्काल राजदूतलाई फिर्ता ल्याउनु पर्यो परराष्ट्र मन्त्रालयले र स्पष्टीकरण लिनुपर्छ। राजदूतले प्रधानमन्त्रीले भन्दा बढी, परराष्ट्र मन्त्रीले भन्दा बढी असंलग्नतालाई नागेर बोलिरहेको छ, सरकार हेरिरहेको छ। कस्तो परराष्ट्र मन्त्री? परराष्ट्र मन्त्रीज्यूलाई कसले सुझाव दियो यस्तो गर्नुहुन्न, तत्काल लिनुपर्छ भनेर? खोइ चेतै आएन परराष्ट्र मन्त्रीज्यूसँग। त्यसपछि नेपालीले खाना पकाउन महँगोमा LP ग्यास प्रयोग गर्ने र बिजुली भारतलाई दिने परराष्ट्र मन्त्रालयले यो सम्झौता गर्नु भएन।
र अध्यक्षको जिम्मेवारी भएको सार्क बैठक बोलाउने पहल नेपालले किन गरेन? एमसिसी, एसपिपी, आइपिएस, क्वाड, औकस, 5 आँखा, अन्जुस सबै सैनिक मोर्चा हुन्, तर जिएसआई र जिसिआई मानव जातिको साझा विकाससँग सम्बन्धित भएको बारे सरकार कसरी स्पष्ट भएन? हुनु पर्यो र लिम्पियाडुराको त्रिदेशीय बिन्दु निर्धारण गर्नु पर्यो। र म जलस्रोतको थोरै राख्छु। जलस्रोतमा एउटा देश जनताको खुसीको मापदण्ड भनेको बिजुली उपभोग कति गर्छ नै हो। मैले अघि पनि भने नदी नाला बेचेर युवा विदेश पठाएर दाल चामल तरकारी ल्याउनु ठिक होइन। हाम्रो जग्गा बाँझो राख्न मिल्दैन। र लो भोल्टेजको बिजुली 95% जनतालाई बाल्न दिएको रे। मोबाइल चार्ज गर्न नमिल्ने बिजुली बाल्न दिएर 95% भन्न मिल्छ? ऊर्जा मन्त्रीलाई कसले यो रिपोर्ट दियो? यस्तो लेख्न मिल्छ? माननीय सदस्य, तपाईँको समय सकियो। सकियो सभामुख महोदय। अब म मन्त्रालय र ऊर्जा मन्त्रालयलाई जल र विद्युत माफियाको प्रभावबाट मुक्त राख्नु पर्यो र जलाशयुक्त जलविद्युत आयोजना निर्माण नगर्ने अधिकारीहरूलाई कारबाही हुनु पर्यो। निजी क्षेत्रको भन्दा बढी लागत पर्ने गरी विद्युत प्राधिकरणले बिजुली उत्पादन गरेको किन? यो सम्बन्धित अधिकारीलाई कारबाही हुनु पर्यो। जलविद्युत इन्जिनियरिङ विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई पर्याप्त छात्रवृत्ति दिएर 83,000 मेगावाट बिजुली कहिले उत्पादन गर्ने? 70 वर्ष भयो बिजुली उत्पादन भएको। यो चिप्ले किराको तरिकाले कति हिँड्ने? 46 सालपछि बौद्ध ल्याएको 34 वर्ष भयो, काम केही भएको छैन। त्यसकारण यतातिर सरकारको ध्यान जाओस्। धन्यवाद।